टपिक तपाईले हेरिसक्नुभयो होला। आज हामी लिनक्समा वाइन इन्स्टल गर्न जाँदैछौँ। सुरुमा विन्डोबाट लिनक्समा शिफ्ट हुँदाखेरि वाइन इन्स्टल गर्ने गरिन्छ खासमा चाहिँ, किन भन्दाखेरि हामी विन्डोको सफ्टवेयर एकदम धेरै मिस गर्छौँ। सो त्यही कारणले गर्दाखेरि वाइन थ्रु चाहिँ हामी विन्डोको केही हदसम्म सफ्टवेयर युज गर्न सक्छौँ। र त्यो प्रोसेस आज यो भिडियोमा हामी हेर्न जाँदैछौँ। ओके, आज हामी सुरुमा ब्राउजर ओपन गर्छौँ आफ्नो र फर्स्टमा वाइन लेखेर सर्च गर्नुहोस्। र फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ यो वाइनको अफिसियल साइट हो। यो राइट साइडमा डाउनलोडमा क्लिक गर्नु र अलिकति तलतिर स्क्रोल गर्नुभयो भने एन्ड्रोइड, उबुन्टु एन्ड डेबियन देख्न सक्नुहुन्छ। हामी उबुन्टुमा क्लिक गर्छौँ र डेबियन चाहिँ काली युजरहरूको लागि हो, यानी काली लिनक्स युजरको लागि हो। र सेलमा तपाईले जस्ट के गर्नु भने एकतिर सेल राख्नुस्, एकतिर चाहिँ ब्राउजर राख्नु, किन भन्दाखेरिमा कपी टु पेस्ट गर्न सजिलो हुन्छ इन्स्टल गर्ने प्रोसेस। जस यसलाई तपाईले कपी गर्दै पेस्ट मात्रै गर्ने काम हो, खासै त्यस्तो धेरै केही गर्नु पर्दैन। र यो कमान्डहरु म तलतिर तपाईलाई डिस्क्रिप्सनमा पनि हाल्दिन्छु, त्यहाँबाट पनि तपाईले कपी एन्ड पेस्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले चाहिँ आफ्नो लिनक्स कतिमा रन गरिरहेको छ त्यो भर्जन हेर्नको लागि माथि कमान्ड मैले तलतिर स्क्रिनमा पनि दिएको छु। र मेरो यो चाहिँ 20.04 छ। तपाईँ आफ्नो भर्जन अनुसार त्यहाँ तपाईले लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ, अनि कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। र तलतिर तपाईले देख्न सक्नुहुन्छ 20.04 मैले मेरो आफ्नो लिङ्कलाई कपी गरेको छु र पेस्ट गरिदिनुस्। अब चाहिँ तपाईले सुडो एपीटी अपडेट लेखेर चाहिँ तपाईले टाइप गर्नुपर्ने अथवा कमान्ड पेस्ट गर्दै पनि हुन्छ र अपडेट गर्नुपर्ने हुन्छ। ओके, अपडेट गर्नुपर्ने हुन्छ, कमान्ड त्यही रहेको छ, जस्ट यसलाई कपी गरेर पेस्ट गरिदिनुस्। ओके, अब हाम्रो फाइनल स्टेप रहेको छ वाइनलाई इन्स्टल गर्ने डाइरेक्ट। त्यसको लागि तपाईले सुडो एपीटी इन्स्टल वाइन लेखेर मात्रै क्लिक गरिदिनुस्। अब यति भएपछि तपाईको वाइन इन्स्टल हुन्छ। वाइ खिच्दिनुहोस् अनि कन्टिन्यू गर्नुहोस् र फाइनली वाइन चाहिँ हाम्रो सक्सेसफुली इन्स्टल भएको छ। यहाँ तपाईले वाइन लेखेर क्लिक गर्नुभयो भने त्यहाँ कुनै पनि वाइन मिसिङ यताउति आउँदैन, जस्ट वाइन इन्स्टल भएको छ। अब रन गर्नको लागि हामीलाई स्पेसिफिक कमान्ड चाहिन्छ। त्यसको लागि वाइन cfg लेखेर तपाईले इन्टर गर्नुपर्ने हुन्छ र वाइनको टर्मिनल ओपन हुन्छ। अब यहाँनिर चाहिँ तपाईले खासै केही पनि मिलाउनु पर्दैन, त्यस्तो यो डिफल्ट छोडिदिँदा पनि हुन्छ। अब यदि तपाईलाई इच्छा छ भने हल्का थेमहरु चेन्ज गर्न मिल्छ, विन्डो 10.8 को बनाउन मिल्छ र सकेसम्म डिफल्टै छोड्नुस्। अब हाम्रो फाइनल स्टेप भनेको सफ्टवेयरलाई इन्स्टल गर्ने हो विन्डोको। अब त्यसको लागि चाहिँ तपाईले विन्डोको सफ्टवेयर चाहिँ आफ्नो एउटा फोल्डर अथवा कुनै पाथमा राख्नु भएको छ भने जस्ट तपाईले त्यो लोकेसनमा जानुपर्ने हुन्छ, अनि त्यहाँनिर गएर टर्मिनल ओपन गरे तापनि हुन्छ, अदरवाइज कमान्ड थ्रु तपाईले त्यो टर्मिनलसम्म गए तापनि हुन्छ। र यहाँ चाहिँ म डेस्कटपमा राखेको छु, सिडी डेस्कटप लेख्छु र म डेस्कटपमा जान्छु कमान्ड थ्रु। अब यहाँनिर चाहिँ मैले के गर्छु त वाइन लेखेर चाहिँ सफ्टवेयरको नाम लेखिदिन्छु, जस्ट वाइन लेख्छु अनि स्पेस दिएर सफ्टवेयरको नाम लेखिदिन्छु र यति गरेर इन्टर गर्नुभयो भने वाइन थ्रु चाहिँ तपाईको विन्डोको exe फाइल चाहिँ इन्स्टल हुन्छ। र यसरी चाहिँ तपाईले विन्डोको सफ्टवेयर पनि तपाईले लिनक्समा चलाउन सक्नुहुन्छ। वेल गाइज, भिडियो आजको लागि यति नै थियो। हामी नेक्स्ट भिडियोमा अभियसली मिल्नेछौँ। टिल देन टेक केयर।